आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला नेपालमा नेपालको गुमेको भूमि फिर्ता भएको त छैन, तर नेपालको गुमेको वा थाहा नपाएको भनिएको भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको नक्सामा समावेश भएको छ र संसदबाट सर्वसम्मत रूपमा पारित भएको छ। र सँगसँगै एसियाका मुख्य 4वटा देशहरू नेपाल, भारत, चीन र पाकिस्तान 4वटै देशका नक्साहरू एक अर्का देशसँग विवादित छन् र भारतको नक्सा छिमेकी 3वटै देशसँग विवादित बन्न पुगेको छ। र सँगसँगै यति बेला विश्व कोरोना महामारीले एक ढङ्गले भन्यो भने युद्धको जस्तो स्वास्थ्य युद्धमा प्रवेश गरेको बेलामा एसियाका 4वटा देशहरू र त्यसमध्येको सबभन्दा ठुला 2वटा देशहरूका बिचमा रहेको नेपाल समेत पनि र नेपालले आफ्नो भूमि दाबी संवैधानिक रूपमा र कानुनी रूपमा दाबी गरिसकेपछि छिमेकीहरूसँगको एउटा अघोषित खालको तनाव सिर्जना भएको छ। र सँगसँगै चीन र भारतका बिचमा हालै मात्र सीमामा भएको द्वन्द्वले समेत पनि यो क्षेत्रको भविष्य के हुने हो भन्ने प्रश्न उठाएको छ। यो बाहेक पनि नेपालको आधुनिक नेपाल सन् 1950बाट सुरु भएर यता आइसक्दा 70 वर्षको नेपालको इतिहासमा धेरै खालका राजनैतिक परिवर्तनहरू भए। ती परिवर्तनहरूमा प्रत्यक्ष रूपमा संलग्न भएको र एकजना सक्रिय राजनेताको भूमिका निर्वाह गरेको र यो इतिहासका कैयौँ पन्नाहरू र इतिहासका पानाहरूको साक्षी र गवाह जस्तो बनेको र 93 वर्षको उमेरमा पनि राजनैतिक रूपमा उत्तिकै सचेत र सक्रिय रहनुभएका एकजना सिद्धहस्त नेपाली राजनीतिज्ञसँग आज हामी उहाँको अनुभव, उहाँले काम गर्दाखेरिको परिवेशको सन्दर्भ र आजको सन्दर्भका बारेमा अलिकति तुलनात्मक रूपले हामीले छलफल गर्दैछौँ। त्यसका लागि नेपालको सिद्धहस्त राजनीतिज्ञ विश्वबन्धु थापा मेरो अतिथि हुनुहुन्छ। थापाजी, यहाँलाई स्वागत छ। धन्यवाद भाइ बाबु। हाम्रो त हाम्रो पहिलो भेट हो नि, यो पहिलो भेट। पञ्चायतमा जुन काम गर्नुभयो नि, पहिला बिपीसँग काम गर्नुभयो, अगाडि नै भन्नुभयो के कारणले भन्दाखेरि पार्टी नरहेपछि म यस्तोमा रहन्न भनेर भन्ने आफ्नो कन्भिक्सनले जे देखो, आफ्नो मनले बर्मले जे देखो त्यही काम यहाँले गर्नुभयो। तर पछि तपाईँलाई फर्केर हेर्दाखेरि पञ्चायतमा लागेर मैले गल्ती गरेँ भन्ने कुनै त्यस्तो छ तपाईँलाई? ए गल्ती गर्छ होला मलाई लाग्दैन। मलाई किन भनेदेखि चाहिँ पञ्चायतमा म लागेको के भनेदेखि चाहिँ स्ट्रङ लिडरसिप नभई देश भन्दैन भएर यो पनि मलाई किन फिलिङ भयो हेर्नुहोस् भनेदेखि चाहिँ म चिफ विप भएपछि हामी चितवनमा चुकेर आएँ। म यहाँ र यहाँको मान्य भयो 5 सालको कुरा हो यो। र त्यो बेलामा डाक्टर गिरी र म साथी थियौँ। हामीहरू 2जना सहायक मात्रै थियो, महामन्त्रीमा भयौँ। तर डाक्टर गिरी पछि आएको पार्टीमा बिपीलाई लागेछ मलाई चाहिँ डाक्टर गिरीलाई मन्त्री बनाउनु पर्यो। अनि उहाँले मलाई भन्नुभयो तिम्रो 2जनामध्ये एकजना म सहायक मन्त्री दिन्छु, को हुने तिम्रो निर्णय गर भनेर। मैले त बुझिहालेँ, किन डाक्टर गिरी चाहिँ अब पछि आउँदा पनि उसलाई उसको नाम भनेपछि उहाँले त फेरि रुद्रगिरीको नाम भन्नु भएन। रुद्रगिरी डाक्टर गिरीको दाजु हो र उनी चाहिँ काङ्ग्रेसको संस्थापक मेम्बर हो, भट्टराई जस्तै हो उनी पनि। म यो हामी जस्तो भनौँ न। उनले चाहिँ मन्त्री नबाउने बिपीले डाक्टर गिरीलाई बाउने किन भनेपछि डाक्टर गिरीलाई चाहिएछ उहाँलाई भनेर भयो। डाक्टर गिरीले पहिले मोटर लिएर आएको यहाँ, बुझ्नु भएन। र हामी पहिले विशालनगरदेखि वास्तवमा हिँडेर जान्थ्यौँ। पछि डाक्टर गिरीले मोटर ल्यायो, हामी मोटर चढ्ने भयो भने हामी त्यो धेरैको मोटर थिएन। त डाक्टर गिरी धनीकै छोरो हो मान्छे, फेरि सम्पन्नै हो। त्यो जोगीलाई त धनी मनपर्छ र साहुहरूको घरमा बस्दा हिँड्छ जोगीहरू त। बिपी त सभापति मात्रै हो। त उहाँलाई चाहिँ डाक्टर गिरीलाई फेरि डाक्टर मान्छे बाटो पनि हो, फेरि चाहिँ चलाक हो। मान्छे बुद्धि दृष्टिले कम होइन कोही कोही भन्दा पनि, र खट्ने मान्छे पनि हो। फेरि डोटीतिर पठाएको थियो, त्यहाँ सब काङ्ग्रेस आए पनि त्यो उसको क्रेडिट थियो। अनि मैले डाक्टर गिरीलाई भने त आफ्नो नाम लगाएर दे, उसलाई हामी त भन्छौँ। किनकि मलाई बिपीले बनाउने भए मलाई सोझै बनाउनुहुन्थ्यो। उहाँले मलाई चाहिँ तर फलामा एकजना आइज भन्नुहोस् चाहिँ इच्छा तेरो इच्छा हो त्यो त म आई विल नट फिल भने मैले फिल गराएको पनि थिइनँ वास्तवमा। ऊ सहायक मन्त्री भयो, उसलाई बिपीलाई मन्त्री नै बनाउनु पर्थ्यो, इच्छा थियो हेर्नु। उसले भने पनि थियो मलाई मन्त्री बनाउनुहोस्, म सहायक मन्त्री हुन्न भएर।
भने तिमी अहिले मेरो फरेन मिनिस्टर भएर बस्छ म तिमीलाई 5-6 महिनाभित्रमा मन्त्री बनाइदिन्छु भन्नुभयो म पनि भयो भने मन्त्री फुल मिनिस्टर पनि भयो अनि त्यही बेला म चाहिँ मलाई लागेको छ के अरे यो रिसायो कि यो भनेर रिसाएको थिइनँ म यो लक्ष्मी निवास भन्ने अलिकति चाहिँ पुलिस मिलिट्री बस्छ नि त्यो चाहिँ उसको हो त्यो मोहन शमशेरको दरबार भयो त्यो शारदासँग शिक्षा मन्त्री हुँदा मैले किनिदिया हो पञ्चायत व्यवस्थामा त्यहाँ हाम्रो सम्मेलन भएको थियो महाधिवेशन त्यो महाधिवेशनमा केही प्रस्तावमा म र बिपी डिफर गऱ्यौँ मैले चाहिँ वर्क कमिटी राजीनामा गरेर म त्यो प्रस्तावमा हेर्छु भनेपछि बिपीले होइन नगर त बसेर गरे पनि हुन्छ भन्नुभयो प्रस्तावमा मैले जितेँ र बिपीको हार भयो बिपी छोड्नुपर्छ भने मैले पर्दैन त्यो बिपी र मेरो अन्डरस्ट्यान्डिङमा यो प्रस्ताव आएको हो र मैले उहाँमाथि अवस्था गरेको पनि छैन र रामनारायणजी उद्योग मन्त्री थियो उद्योगमा थियो त्यो प्रस्ताव चाहिँ उसले पनि राजीनामा गर्यो मैले उहाँले पनि पर्दैन किन उहाँ चाहिँ फेरि हाम्रै साथी पनि हो र मौतरीको हो त्यो अहिले छ नि मैना नीतिको छोरो छ नि त्यो चाहिँ नीतिको छोरो हो त्यस्तै खालको अर्को त्यो रामायण भन्ने नाम सुन्नुभएको थियो रामनाको ए शहीद जेलै परेको थियो नि हो उनी नै हो मेरो साथी हो ऊ पनि उसको कुरा पनि छैन भनेर भन्नु पऱ्यो मैले अनि तर यहाँ काङ्ग्रेसले हल्ला गरेँ डाक्टर गिरी विश्वबन्धु मातृका यी सब मिलाएको छ र यो सुवर्णलाई उचाल्दैछ यिनीहरू भनेर उचाले यसै उचाले फेरि त्यो थिएन वास्तवमा त्यो म चाहिँ कि बिपीसँग बस्थेँ कि बस्थेँ त्यो पैसामा पनि म डाक्टर गिरी पनि थिएन सुवर्णसँग त्यो हल्ला मात्रै थियो खालि अनि बिपी होइन भने भन्नुभयो पछि पुचालिएपछि सब कुरो अब मिल्यो तर मान्छेलाई फिलिङ के भयो भनेदेखि चाहिँ यो विश्वबन्धु धेरै बलियो छ पार्टीमा त बलियो म केही थिएन वास्तवमा एउटा इस्युमा त्यो पास भएको थियो त्यही मात्रै हो त्यो उसको धेरै सेन्टिमेन्टल थियो त्यो पनि तराईको बोर्डरमा इन्डस्ट्री खोल्नुपर्छ भन्ने रामनारायण म भन्नु हुँदैन त्यहाँ भयो भने इन्डियन आउँछ नेपाली जारी खाँदैन नेपालीले त्यो पाहाडको उगाउनुपर्छ त्यो दरान बुटोल जस्तो टाइममा हुनुपर्छ भन्ने म अन्त मैले त पाहाडिया भोट मैले पाइहालेँ अरू केही बस्यो भोट पनि दियो त्यति हो धेरै फेरि के थियो भनेको एउटै हो बिपीले यो लाइन चाहिँ खोजेको हो भन्ने पनि थियो मनमा फेरि त्यस कारणले त्यो वास्तवमा म एन्टी बिपी भएर मैले त्यो जित्या होइन त्यो बसै होइन एन्टी बिपी बसै होइन तर त्यो कुरा गिर्जाहरूले ल्याइदिए फेरि काम काजको गिर्जाले र त्यो रुद्रगिरीहरूले ल्यायो त्यो यस्तो हुन्छ नि पार्टीमा त अलिक उनी पक्ष हो कि भाइ पक्ष भयो जस्तो मैले त अहिले भयो कहाँ त्यही हो मान्छेको महत्त्वाकांक्षा भयो त अनि मलाई सूर्य बाबुले यसले नराखौँ यहाँ यो पठाइदिउँ भएर भन्यो बिपी भाइ योन जा भने म हुन्छ भने गइदिएँ म योन जानुपर्छ 4 महिनालाई हाम्रो मान्यहरू त्यसमा गएको म त्यो बेला मैले दुनियाँ देखेँ हेर्नुहोस् म काठमाडौँमा हुर्का मान्छे र इन्डियाको खालि त्यो बम्बई र त्यो बनारस देखाए मान्छे एकैचोटि हङकङ पुगेँ टोकियो पुगेँ सान फ्रान्सिस्को पुगेँ लन्डन आएपछि फ्र्याङ्कफर्ट आएँ म छक्क परेँ दुनियाँ देखेर हामी कहाँ छौँ नेपालीहरू कहिले जाने यो अनि इजरायल मलाई बिपीले भन्नुभएको थियो त इजरायल भएर आइज भएर इजरायल गएँ म त्यहाँ 1 दिनलाई गएको थिएँ म हेर्नुहोस् 7 दिन बसेँ म उनीहरूले मलाई भयो त तिमी यहाँ बस न भने म अब सेन्टिमेन्टल थिएँ त्यो बेलामा 7 दिन घुम्दाखेरि मलाई के लाग्यो भनेदेखि चाहिँ यो बालुवा भएको देश त बन्छ भने मेरो नेपालमा त आफै हरियो त बिच खसालिदियो आफै निस्किन्छ त्यो नेपाल हो त्यो हरियो आफै हुन्छ त्यहाँ यो मरुभूमि त होइन र अनि यो जम्मा 20 लाख जिउहरू यो 20 लाख जिउले 100 लाख मुसलमानलाई इफ दे क्यान कन्ट्रोल वाइ क्यान नेपाल यसका नेपाल धनी भयो त भइहाल्यो नि भन्यो अनि म उहाँ गएको थिएँ त्यो फ्र्याङ्कफर्ट गएको थिएँ लन्डन गएको थिएँ नि फेरि लग्जमबर्गमा त यसो थाहा छ हेर्नुहोस् अनि यसो लाग्यो कि बाबा कन्ट्री त बन्द रहेछ नि त सानसानो कन्ट्री पनि
के अरे इजरायल सानो कन्ट्री हो, एउटा हाम्रो झापा जिल्ला जत्रो पनि छैन इजरायल, भन्नुहोस् न। त्यो इजरायल त्यसै माथि पुगेको। उता लग्जमबर्ग हेर्नुहोस्, त्यति सानो देश। एकातिर फ्रान्स छ, एकातिर इटली छ, एकातिर जर्मन छ, त्यहाँ हुर्काएको छ त्यो। दे आर सर्भाइभिङ। होइन, स्विजरल्यान्ड हेर्नुहोस्, स्विजरल्यान्डमा के छ, इटालियन, जर्मन, फ्रेन्च, दे आर द पिपल, तर दे आर सर्भाइभिङ भनेदेखि गरे हुँदो रहेछ भन्ने फिलिङ मलाई भयो। अब यहाँ आएँ फेरि, यहाँदेखि दिनरात झगडा, कहिले को अब भन्नु सानो कुरा पनि नहुने। गणेश माझीलाई सुमनजी राणा भएको हुनाले उहाँ प्रधानमन्त्री हुनु लायक हुँदैन, सभापति पनि दिनुभएन उहाँले काङ्ग्रेसको सभापति। हामीहरूले गणेशको विरोध गर्दै गर्दै सुमनलाई बनाएको। पहिला हामीहरू चाहिँ सुमनलाई भोट हाल्ने पक्षमा थिएनौँ, गणेशमा थियो हेर्नुहोस्, बिपी आत्तिनु भयो उहाँले, कि गिर्जा पनि म पनि सब हामीहरू खिलाफ थियौँ विराटनगरको। अनि उहाँले भन्नुभयो यो कारण हो भनेर, अनि हामीले भोट हाल्यौँ र सुमन जित्नुभयो। त्यसरी ल्याएको सभापतिलाई फेरि अनि जब उसले प्रधानमन्त्री दिन खोजे राजाले, यो हुँदैन होला प्रधानमन्त्री, अर्को नाम प्रधानमन्त्री नाम हुँदैन राणालाई, बल्ल बल्ल निकाल्यो मौसम, चल यसलाई दिने भन्ने छुट्टो कुरा गर्दा अवस्था लो भएर बिक्री भयो, चेयरम्यान बनाउनुभयो। बिचरा पहिलो चेयरम्यान हो नि हो। अब त्यो मान्छे त पछि चुनाव जितेर आएर 2 ठाउँमा उहाँ चुनाव जित्नुभयो, 3 ठाउँमा सुमनले, र बिपीले चाहिँ एक ठाउँमा जितायो। एक ठाउँमा चाहिँ मैले दिएर छोडिदिनु भयो। त्यो पनि बेइमानी हो। त्यो पनि माथिका टिकट दिएर आफै लिनुभयो त्यो रामे साहबको, यिनीहरू दुब्जाका हुन् नि, दुब्जाका भएर पछि फेरि माथिका बाबुलाई आउनु पनि दिनु भएन हाउसमा पनि। हि वाज नट ए मेम्बर नि हाउसको, बरु यो एम्बेसडर भएर जहाँ भन्नुभयो त्यहाँ दिनु भएन। माथिका बाबु गएन नि, तपाईँ हामीले पठाएँ फेरि। त्यो यस कारणले दाजुभाइ झगडा पनि त्यो पनि देखिन्छ एउटा गर्दाखेरि। यस्तो यो झगडा सब थाहा छ मलाई त हेर्नुहोस्। अनि अर्को देख्छु फेरि म दायाँ बायाँ दिनरात, अनि एमपीहरू कोही डाँडा पुगेको छ, कोही कहाँ पुगेको छ, कहाँ मिटिङ गएको छ। अहिले त्यो मिटिङ भएछ नि वामपन्थीको, त्यही थियो हालत त्यही हो, खाइ मान्छे फरक हो। अनि मलाई लागेको देश बन्दैन कि बिपी बलि हुनुपर्छ कि राजा बलि हुनुपर्छ भने म पुगेको थिएँ। त्यही बेलामा यहाँ सेकेन्ड उयसमा चाहिँ डाक्टर गिरीले अलिअलि राजासँग कुरा गरिराखेको छ। डाक्टर गिरीलाई उता त बिपीले नै हो। अनि मैले डाक्टर गिरीलाई उसको नेपालको स्पिच छ नि, त्यो स्पिचमा उसको राजाको स्पिच थियो। त्यो ड्राफ्ट चाहिँ मलाई कता कता लाग्यो डाक्टर गिरीको हो भनेर, द वे इट वाज डन। उसलाई मैले आउटलाइन भनिदिएँ कि यो ड्राफ्ट तेरो हो भनेर, किनभने नेपाल पुगारमा म जब सम्पादक थिएँ, उसलाई नेपाली राम्रो नआउने, उनी हिन्दीमा लेख्थे आर्टिकल, त्यसलाई म नेपालीमा उल्टा गरिदिन्थेँ। सेन्टेन्सको तरिका मलाई थाहा थियो, म त्यो तरिका चाहिँ यस्तो छ, दिस इज योर्स। उसले सबै हो भन्यो, हो बिपीलाई नभनिदिएँ, मैले बिपीलाई मैले मेरो होइन भनिदिएको छु मैले भन्यो। अब बिपीले मलाई लिएर जानुभयो ट्र्याकमन्त्रीको नाताले आफूसँगै। अनि उहाँ पोखरामा गोर्खामा गएपछि चाहिँ उहाँ फेरि दाङमा गएपछि उहाँ आफू फिर्ता आउनुभयो र तिमी नै अब राजासँग बस भन्नुभयो। त राजाको र बिपीको कुचगिरीको सहवास एक्लै त्यहाँ बट्टा भयो। अनि नेपालको स्पिच चाहिँ अहिले स्पिच भयो चाहिँ नेपालको त्यो दियो। त्यहाँ राजाले के भन्छ भनेर जनताले यस्तो कुरा गर्छन् डाक्टर, म त बोल्नु पऱ्यो केही न केही त भनेर राजा लौ त बोला भनेर दिएछ। ऊ डाक्टर चाहिँ मलाई उसले केही चेन्ज गरेको हो, अब के गरेको जान्दिनँ म, तर आई हेड ए फिलिङ द्याट हि इज द इनिसिएटर भनेर। त त्यो स्पिच चाहिँ के गर्छ इन्डिकेट भनेदेखि चाहिँ यु टेक द पावर भन्ने गर्छ होइन। त्यही कुरा मैले भने यो थियो क्या हो हामीलाई, यो त छ यार त डाक्टर बिपीलाई नभन्, बरु मै भन्छु बिपीलाई, ऊ पनि क्लोज थियो बिपीसँग, मैले ल म भन्दिनँ भने। अनि मैले बिपीलाई सोधेँ, सानो म त अमेरिकामा थिएँ, यसो त बाबा सुधे राजाको भाषण कसले गरेको त्यो ड्राफ्ट हो, अनि सबैजना गिरीले गरे भन्छ नि, हेर न म गिरीले गरे होइन होला हो कि भने मलाई त के थाहा हुन्छ जान्छ, म त बाहिर थिएँ, तपाईँलाई थाहा हुन्छ नि बरु गिरीले भनेर त तपाईँलाई। ऊ चाहिँ मलाई भन्छ मैले त्यहीँ अलिअलि सुझाउ दिएको हुँ,
जुन टाटोगिरी भयो त्यो कुरा उसले मैले भन्यो ठिक छ इफ यु मिनिस्टर इफ यु ट्रस्ट हिम द्याट वे म सुड आई टक टु यु होला भने म सिद्धि कुराहरू त्यो दिस वे अनि मलाई टाटोगिरीले के भन्यो भनेदेखि चाहिँ तर राजालाई भेट्न खोजिराखेको छ भेट्नुहोस् माऱ्यो त्यो बेला हामीलाई उ थिएन त रुकावट थिएन भेट्न पाइन्थ्यो आई वाज चिफ विप राजालाई मैले भेटेँ तपाईँलाई मैले गोप्य कुरा भनेको छु तर आर्टिकल लेखेको छु मैले राजासँग कुराकानी गरेँ सब कुरा गरेँ अनि बिपी माथि अफिसर पछाडि आउनु सक्दैन मैले सोधेँ मैले सस्पेन्ड सकाएँ भने तिमीले ल्याए आउँछ अरे पास हुन्छ अरे भने मैले कसले भनेर सकायो डाटोगिरीले भने हो भने ढाँट्यो यसले भन्यो भनेदेखि जसले भयो ढाँट्यो बिपी इज भेरी पपुलर मैले कसै गरे पनि आउँदैन सुमनजी पनि बिपीकै भक्त हुन् गणेशमा पनि हुन् सुझाव पनि हुन् स्टार नेता पनि हुन् अरूहरू पनि हुन् र पार्टीमा बिपीको खिलाफका मान्छे सब बाहिर छन् अहिले ती मातृका बाउ पनि केही भाउ छैन अरूको पनि भाउ छैन त गयो त अब यहाँ खेल्ने टाइम छैन मैले भनिदिएँ होइन तिमीले गएर आउँथ्यो अरे भन्यो मैले मसँग आउँदैन अनि के गर्दा आउँछु त भने तिमीले भन भने मलाई अब यस बिचमा के भयो थियो भनेदेखि चाहिँ त्यो दार्जिलिङ बिफ गरिरहेको थियो उसलाई पनि थाहा थियो मलाई फेरि सुशीला भाउजूले प्रधानमन्त्री हुने बेलामा बिपीलाई हैरान पार्नुभएको थियो नहो भनेर किन हुने प्रधानमन्त्री तिमी अब चुनाव हो सिद्धो सुमनजीको पालामा प्रधानमन्त्री चुनाव भएको हो उनी 3 ठाउँमा जिते तिमी 1 ठाउँमा जित्यौ उसलाई छोडिदेऊ न उसलाई पनि सधैँ हुनुपर्छ प्रधानमन्त्री मान्छे महात्मा गान्धी भए जयप्रकाश भए भनेर अनेक कुरा गर्ने मान्छे बाटो हुन्थ्यो सत्तामोह थिएन मलाई सत्तामोह पनि थिएन पदमोह पनि थिएन हुन्छ है मान्छे मेरो लोग्ने भए त हुन्थ्यो भन्ने त्यो छैन अब बिपी हैरान अनि मलाई के भन्नुभयो हेर त्यसो भन्छु त सुझाव कुरा गर तेरो भाउजूले माया जा भन्यो भने जान्छु जान्न म त अब अर्को आपत यो कुरा डाटोगिरी मलाई र बिपीलाई थाहा छ फेरि गिटार पनि थाहा थिएन पहिला त डाटोगिरी मैसँग बस्थ्यो युआर माई गेस्ट म बिपीसँग बस्थेँ डाटोगिरी मसँग बस्थ्यो फेरि अनि छटु चाहिँ मान्छे त उसलाई थाहा थियो सब बस्नु हुन्थ्यो भनेर अनि त्यो त्यस्तो ब्याकग्राउन्डमा राजाले भएपछि सुमनजीलाई पाउन सकिँदैन भने सुमनजी मान्नु पऱ्यो नि सर अब यता कुरा त भन्नु भएन सुमनजी मान्नु पऱ्यो नि सुमनजी आए त बिपीको खिलाफमा त्यो चुनाव बेलामा पनि मान्छेले कोसिस गरेका थिए बाहुनलाई उहाँले नै म बन्दिनँ भन्नुभयो प्रस्तावक हुनुभयो उहाँ आफै बिपीको र अनि मैले गणेश मान्छे ल्याएर उसलाई सुझाव भने समर्थक बनाएँ सर म चिफ पनि थिएँ त्यो बेलामा दार्जिलिङमा हो भयो त्यो कुरा पनि त सुमनजीलाई पनि मैले भन्नु त तयार हुनु पऱ्यो सुमनजी कहिले हुन्छु भन्छ भनेदेखि जब बिपीले तिमी हो भयो त त्यो वातावरण बिस्तारै बन्छ बिस्तारै पछि बोक्छस् न भनेर मैले भएको कुरा भने फर्केर आएँ अनि मलाई बिपीले फेरि त विश्वबन्धु सेकेन्ड टाइम पनि जा उहाँ अम्बुमा युएन भन्नुभयो सानो म सुझाव गइसकेँ सुझाव हो त्यो पहिले तपाईँ जहाँ जाँदै हुनुहुन्छ आई बी ह्याप्पी टु गो विथ यु तर तपाईँ मलाई नलानुहोस् मलाई यहीँ छोडिदिनुहोस् अहिले भने अब यो राजाको सब कुरा किन भन्ने म अनि राजाले मलाई के भएको थियो भनेदेखि सुमन चाहिँ मसँग जान्छ लन्डन त्यहाँ उसलाई म भन्छु तिमी ट्राई गर भएर उसले हुन्छ भन्यो भने म केही गर्दिनँ नभए गर्छु भनेर भएको थियो म अगाडि जाँदाखेरि अनि पछिको लास्ट कुरा यो अनि मैले ल तपाईँसँग होइन त हिँड भन्नुभयो मलाई कसले गरेँ उसलाई कहाँ भनेपछि म सुझावको गएँ सुझावलाई गएर गाली गरेँ मैले पछि हुन्छ होम मिनिस्टर थिएँ तपाईँले मेरो जिप त्यो जिप थियो राजाको ढोकाभित्रमा पस्यो भनेर तपाईँ बिपीलाई पोल लाउने बिपीलाई सोध्नु त राजा गएर भेटिस भएर मैले हो त भनिदिएँ मलाई तर कुरा के भयो तपाईँलाई न तपाईँ थाहा छ न मलाई थाहा छ न बिपीलाई थाहा छ होइन मैले भन्नु पऱ्यो तपाईँलाई त त्यस कारण तपाईँले चाहिँ भन्ठान्नुभयो कि म बिपीको बिगार्ने भने त्यहाँ गएको छु भएर यस कारण हेर्नु सुझाउ तपाईँ चाहिँ यस्तो काम नगर्नुहोस् यो इन्डियाले तपाईँले के सिकायो भनेर
इन्डिया चाहिँ बिपीलाई निकालेर सुवर्णलाई बनाउनु खोज्दैछ, राजा पनि सुवर्णलाई बनाउनु पाए हुन्छ भनेर भन्छ। अब यो कुरा सुवर्णले आफै त भन्दैन, तपाईँहरूले भर्खर पनि भन्दैन, उतै बल गर्दै थियो। त्यो वास्तवमा गणेशमान चाहिँ भाइको खिलाफमा हुनुहुन्छ, गणेशमान त भन्ने मान्नुहुन्छ उहाँलाई त। फेरि त्यस्तो बेलामा बिपीले नै गरे मात्रै सभापति हुनुभयो, बिपी गरे फेरि हुन्छ प्रधानमन्त्री, अर्को बाटो छैन। त्यस कारण बिपीलाई बोल्न दिनुहोस् न, तपाईँ मलाई जा भन्ने, मैले कहाँ भए त बिपीलाई जा भन्यो, मैले भने बा तपाईँ गृहमन्त्रीले सल्लाह दिनुभयो विष्णुलाई यहाँ राख्यो भनेदेखि चाहिँ बिगार्छ यसले, सँगै लिएर जानुहोस् भन्नुभयो। जान्छु म बिपीले भनेपछि। अनि राजाले मलाई भने फेरि नजाऊ, तिमी हुँदैन, तिमी सुवर्णसँग कुरा सही हुन्छ मलाई भने। मैले जान्छु, म मेरो नेता त बिपी हो, सरकार नेता होइन मेरो त भने म गएँ। बिपी आउनु फर्केर म उहीँ बस्नु पऱ्यो 4 महिनापछि। त बिपीलाई मैले तुरन्तै भनेको थिएँ, दाजु तपाईँ जाबिती गरेर सुवर्णलाई बनाइदिइहाल्नुहोस्, नभए खतरा छ भनेर। यो थाहा नपाएको कुरा होइन यो वास्तवमा सब। पछि मलाई बिपीले भन्नुभयो, हेर म रामै साहब गएर फर्केर आएपछि सुवर्णलाई बनाउँछु भन्ने विचार थियो मलाई। राजाले मलाई त्यही दिन पक्रिदियो, के गर्ने तापतलीमा। मैले साथै टाइमले पर्खिँदैन, रङ टाइम भयो। तपाईँले अमेरिका फर्केर आउने बित्तिकै गरेको भए हुन्थ्यो। मैले पछि आज सोधेँ नि आएर, सरकारले सुवर्णजीले नै भनेपछि मलाई भन्छु भएको थियो, मलाई खबर किन पठाइदिनु भएको छैन भनेर। राजा मलाई के भने हाँसेर भनेदेखि, अब तिमीलाई मैले त्यो थियो नि हाम्रो ऋषिकेश शाह, त्यो ऋषिकेश शाहलाई भन्छु भने ठानेर बोलाएको थिएँ लन्डन। त्यो रक्सी खाएपछि जे पाए त्यही बोल्दो रहेछ त, बगान बुझेको मान्छे। अब त्यसलाई भनिदिउँ, त्यो तुरन्तै सुवर्णलाई भनिदिइहाल्छ। अनि तिमीलाई भन्नुभन्दा पहिले सुवर्णले थाहा पाउँछ, त्यस कारण तिमीलाई मैले किन बोलाउने, तिमी आइहाल्छौ भनेर म चुप लागेर बसेँ भने। वास्तवमा राजाले हामी निकालिदिएँ नि, म इभन बुझाउँदै हामी निकालिदिएँ पहिले, नाटक गर्छु नि। अनि निकालिदिएँ, म एयरपोर्टमा आएँ दिल्ली काठमाडौँ गएर। अनि थुन्यो मलाई, लग्यो सिंहदरबार। अनि त्यहाँ उसलाई मैले भने त जनरललाई, तपाईँले मलाई यहाँ थुन्नुभयो भनेदेखि जज साहब त्यहाँ बिपी हुनुहुन्छ होइन? भने उसले त्यो बिपीसँग पुगेँ भने म फर्केर आउनु फेरि, दोष तपाईँको हुन्छ। म यहाँ राजालाई भेट्न आएको हुँ, जेल जान आएको होइन। त्यति बुद्धि मसँग पनि छ। अमेरिकामा गएको मान्छे, न्युयोर्कमा बसेको मान्छे, युएनको मेम्बरलाई त्यति बुद्धि छैन कि त्यहाँ थुन्छ भनेर। म यहाँ किन आएँ त यति बिहान, पुस्कुमा यहाँ थियो। कारण पहिले फोन गर्नुहोस् अनि मलाई थुन्नुहोस्, तर्छ त्यो जनले त फेरि। अब यति एकदम बिहान छ फेरि, एयरपोर्टबाट ल्याएर सुझाव लगाएको थियो मलाई। दरबारलाई फोन गर्नुहोस् भने मैले दरबार फोन उठाएछ बिहान कन्फर्म हुने। अनि दरबार उठाएन भन्नु पऱ्यो, उसो भए चिफ साहबलाई फोन गर्नुहोस् तपाईँको चिफ साहबलाई भने। अनि चिफ साहबले उठाएछ, पख उसो भए त्यस्तो कुरा भन्छ भनेदेखि त किन केही होला, न्युज सब्जेक्ट थियो त्यसले भनेछ। उसले फोन गरेछ, तुरन्तै छोडिदिइहाल्छु उसलाई भनेर फोन गरेर। अनि जनले मौका आयो, र हजुर गए हुन्छ भन्यो। मैले कहाँ गए हुन्छ, तपाईँले मेरो लगेज सगेज सब लिएर आउनुभयो यहाँ सिकन्दराबादमा, तपाईँ म टिकटाक थिएन नि, अब म बोकेर जाने म। उसलाई भाउ जस्तो लाग्यो, ल पुगाइदियो मलाई भनेर आफ्नो मोटर दिएर म त्यो साथ बुझाइ बस्थेँ, म पुगाइदियो। डाक्टर गएर सोधेँ के भयो, उसले यही कुरा भन्यो। राजाले चेन्ज गर्यो, सुवर्णले मानेन, यस्तो भयो उस्तो भयो भनेर। पछि राजाले मैले आफै भने फेरि सुवर्णले मानेर हेर त्यहाँ मैले खबर गरेन भनेर। त ब्याकग्राउन्ड चाहिँ यो हो हेर्नुहोस् वास्तवमा। त मलाई दुःख मान्ने कुरा केही पनि छैन। तर मलाई जब 2 वर्ष बसेँ मलाई के लाग्यो भनेदेखि चाहिँ राजा बिस्तारै बिस्तारै अब आफ्नो परिवारमा आउँदैछन्। उनलाई राजा थाहा थियो फेरि त्यहीँ बडो अप्ठ्यारो मान्छे भएर मलाई भन्ने, हेर भाइहरूले पैसा खुवाएछन्, के गर्ने मैले त हैरान पारिसकेँ। मैले उसलाई अर्थमा त्यहाँ भनिदिएको छु, तिमी चाहिँ विरोध गर्नु है भनेर भन्ने। गर्नु सुरुवात भन्थ्यो, चुरा बस्थ्यौँ। सुरुवात छट्टु सुरुवात प्रकारको अर्थमन्त्री, उनले राजालाई खुसी पार्ने यही तरिका भन्ने। मलाई पनि विचार उनी पनि भन्थ्यो मलाई, तपाईँ विरोध गर्नुहोस् न भनेर। म त्यहाँनिर सत्तामा बस्ने मान्छे पैसा कमाउनु थाल्यो भनेदेखि र मन्त्रीले घुस खायो भनेदेखि त्यो देश बन्दैन। यस कारण सत्तामा बस्ने राजा
पहिले यही कुरा मन्त्रीहरूले गर्यो भनेर चाहिँ राजा भन्ने राजाका भाइ छोरा पनि त्यही कुरा गर्न थालेर भाटा त्यही कुरा गर्न थाल्यो भनेदेखि त देश त बिग्रिन्छ नि। यस्तो काम तपाईँ नसघाउनुहोस् भने। अनि एक दिन त्यस्तो कुरा भयो। म कहाँ जो मान्छे पनि आएपछि म हुने भए हुने भन्थेँ, नभए जाऊ भन्थेँ, हुने भनिदिन्थेँ। म भिड राख्थेँ त्यो कहिले पनि, भोलि आइयो भनिदिन्थेँ मान्छेलाई म। अनि मलाई एक दिन सुझावले भन्यो, तपाईँ गर्दा मलाई बहुत सहिलो भयो विश्वजी, छोड्नुभयो तपाईँ मन्त्री पद, सत्ता पनि छोड्नुभयो, अहिले मलाई गाह्रो भएको छ भने। किन र भयो त? तपाईँ हुँदाखेरि म बका जो आउँथेँ नि, यो कुरा चाहिँ एकछिन मात्रै भन्नुहोस् त, उहाँ म सिनियर पनि भन्दा उहाँले के भन्नुहुन्छ तपाईँलाई भन्यो। अनि उसले आएको दिन भन्नुहोस् त, भएन भएर उहाँले हुँदैन भन्नुभयो भन्यो। हो त उहाँ झुट बोल्नुहुन्न, उहाँले हुँदैन भनेपछि हुँदैन तपाईँको काम भएर भन्नुहोस् त। आफूले नाइ नभन्ने, हुन्न भन्ने। म क्या त रकम कुरा गर्नु त विश्वासी भन्थेँ। राजमा पनि त्यही हो। यहाँ सुजवाजीको रकमी बुद्धिले म 5 खेप प्रधानमन्त्री हुनुभयो। मेरो रकमी बुद्धि छैन हेर्नुहोस्, देखा कुरा भन्छु नभए बस्दैन। मलाई पैसाको मोह कहिले भएन, फेरि अहिलेसम्म पनि छैन पैसाको मोह मलाई। यिनीहरू पैसा खान्छन् के गर्ने? अनि मैले अब राजाका परिवारले पैसा खान थालेपछि मलाई गाह्रो हुन्छ हेर्नुहोस्, म यहाँ बस्दिनँ। मन्त्री अब हुँदै हुन्न म, कहिले नाइ भन्ने भन्यो। पछि पनि म गाउँघरमा बस्थेँ हेर्नुहोस् राजालाई भनेर। अनि रानी आएर बस्ने मलाई बडा अप्ठ्यारो हुने। राजा मन्त्रीको पालामा चाहिँ रानी बस्दैन थियो कहिले पनि, राज परिवार पनि कोही बस्दैन थियो। राजा वीरेन्द्रको पालामा जब म पुगेँ त्यहाँ, रानी नभई नहुने, कहाँ बस्ने मात्रै हो र। मन्त्री प्रधानमन्त्री गएको राजा रानी आइहाल्ने आफै, घरमा बस्दैन। अनि संस्थाको अध्यक्ष पनि समय संस्थाको। अनि हरेक कुरा बोल्ने, फेरि उनको कुरा काट्नै नहुने। फेरि अब रानीको काट्नु भएन, रिसाइहाल्ने, गाली गर्ने। मलाई त गाली गरिनु कहिले पनि, तर चाहिँ म चाहिँ भयो यिनीहरू हुँदैन भएर टाटुराइ बसेँ। त्यस कारणले गर्दा भन्नुभयो दरबार जब कब बिग्रियो भनेदेखि चाहिँ जब राज परिवारका मान्छेहरूले पैसा कमाउनु थाले। पञ्चायत व्यवस्था कहिले बिग्रियो भनेदेखि जब मन्त्रीहरूले घुस खान थाले। हेर्नुहोस्, फर्स्ट पञ्चायत व्यवस्थाको मन्त्रीमा कुनै मन्त्री घुस खाएको छैन। तपाईँ मार गर्नुहोस्, सूर्यवासमा 5 मन्त्रालय थियो त्यो बेलामा, मसँग 4 मन्त्रालय थियो। हामी 5जना मन्त्री थियो जम्मा। कोही मन्त्री घुसको बदनाम छैन, 5जना। तपाईँ सुरुको रेकर्ड हेर्नुहोस्, 2 वर्षको रेकर्ड हेर्नुहोस्, तपाईँ मन्त्री बदनाम छैन। पछि बिस्तारै बदनाम आउनु थाल्यो। अनि जो मन्त्री घुसिया थिए तिनी बलिया थिए फेरि। नाम मैले किन भनेको कुनै मन्त्रीको जसले इन्डिया चाह्यो, जसले यहाँ पैसा कमायो, तिनै मन्त्री बलिया थिए। त्यस कारणले यो सानो कन्ट्रीको चाहिँ दुर्भाग्य हो। त्यो हुन त ठुल्ठुलो कन्ट्रीमा पनि त्यस्तो हुन्छ भन्छन्। उहाँले चुनावको लागि प्रायः पैसा खायो भन्ने होला सुनिन्छ। जापान पनि कहिले कहिले प्रधानमन्त्री थुनियो भन्छन्, कहिले अमेरिकाको प्रेसिडेन्टले यस्तो गर्यो भन्छन्। त्यो कुरा बेग्लै हो, तर साधारण मन्त्रीले त घुस खाँदैन। अब यहाँ त नाकोदम पार्छ। त्यस कारणले अब यी सब कुराहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ हेर्नुहोस्। पञ्चायत व्यवस्था पनि आयो गयो, आफ्नो ठाउँमा ठिक छ, त्यो पनि खोज्छ, अन्त पनि खोज्छ। आफूले 47 सालको परिवर्तनपछि तपाईँलाई राजनीति गर्ने, राजनीतिमा प्रवेश गर्ने, त्यसपछि सक्रिय हुने मन किन लागेन? कहाँ 47 सालपछि होइन किन लाग्यो? म त पोलिटिकल मान्छे हुँ नि आखिर। म चुपला भने अलि पनि मलाई गाह्रो परेको छ। अब यहाँ चुपला भइरहेको छु, सल्लाहकार हुँदै भन्ने आउँछन्। आफू मिल्दैन मलाई सल्लाहकार भन्नु, कृष्ण सल्लाह दिने। लाटो मान्छे भए पो तिमीले सल्लाह दिने मैले। मौना बाटो छौ, जाने मान्छे छौ तिमीहरू। अब सबै सहमति हुन्छ फेरि छुट्काउँछ फेरि, सल्लाह के दिने मैले त्यसमा? होइन तपाईँ बस्नै पर्छ भन्छन्। अब के भन्ने, झगडा गर्ने? यो त बिना पैसाको कुरा हो। यो हुन्छ बस्दैन म, तर यिनले सल्लाह सुन्ने मान्छे यिनीहरू होइनन्, आफै काम गर्छ खालि। त्यस कारणले अब यो देश चाहिँ कसरी बन्छ जान्दिनँ म। हेर्नुहोस्, मलाई खतरा के लागेको छ भनेदेखि चाहिँ लिपु लेख कि नलेख यो देश राख्नुहोस् है, देश जोगाउनुहोस्। किनभनेदेखि चाहिँ यो पितान चाड भए जस्तो सानो दुःखले आजको पनि कोही नै हो। बहुत दुःख गर्नु परेको छ। यो पहाडी मुलुक अङ्ग्रेजको पहिले आँखा पुगे भए खान्थ्यो, खान्थ्यो र यो विकास पनि राम्रै हुन्थ्यो। तर पछिल्लो पटक जुन
यहाँ सिमला हुन्थेन, नैनीताल हुन्थेन, यो अर्कै हिल स्टेसन केही हुन्थ्यो। र अङ्ग्रेज बहादुरहरू यहाँ बसेर धेरै काम गरिसकेका हुन्थ्यो, रेल पनि आइसकेका हुन्थ्यो त्यो बेलामा यहाँ माथि। त्यस कारण तर हामी चाहिँ दास हुन्थ्यौँ। अहिले हामी स्वतन्त्र छौँ, एउटा सोभरेन कन्ट्री छ। एउटा पाहाडको मान्छे यहाँ नोकरी गऱ्यो भने त्यसले सुखले बस्न पाउँछ, टिभी हेर्ने, बिजुली बाल्ने, मोडर्न कुरा गर्ने, मोटर चढ्ने। तर त्यो कसैको नोकर हो, उसैको बाबु पाहाडमा, एउटा भाइ पाहाडमा चाहिँ मालिक भएर बस्छ, ऊ बङ्गो चरा हो। त हामी चाहिँ दुःख पाएको भए पनि, धनी नभए पनि स्वतन्त्र छौँ, हामी कहिले दास भएनौँ। इन्डिया हामीभन्दा धनी छ, तर 500 वर्ष ब्रिटिसकै पाला, मुस्लिमको पालामा 250 वर्ष अङ्ग्रेजको पालामा होइन दास भयो। चाहेको त्यही सृष्टि छ। अनेक पावरले थिचेको मुलुक छ, त हामी त छैनौँ। हामी त हाम्रो फिलिङ हामीसँगै हुन्छ, स्वतन्त्र मुलुक हो हामीहरू। तपाईँ यसो हेर्नु न, पाहाडमा अहिले तपाईँ हेर्नुहोस्, सार्की दमाई कामीहरूलाई पनि हामीहरू त भन्छौँ हाम्रो भाषाले गर्दाखेरि चाहिँ, तर बुढाबा भन्छौँ, सार्की बुवा, सार्की बाबा भन्छौँ, सार्की आमा भन्छौँ होइन। त्यो बच्चाभन्दा गएर छर्ती खाए पनि चुलाए बस्छौँ, समानता छ। त्यही तल जानुहोस् त, हालत के छ त्यहाँ जिम्दार रैतको हेर्नुहोस्, चमारको त उसको हेर्नुहोस्, डोमको चमारको अवस्था। त्यो इभन त्यति किन अमेरिकामै भर्खरै भएको घटना, त्यो व्हाइट र ब्ल्याकको, त्यो त ब्ल्याकको फेरि अर्को कथा छ। त्यस कारणले तपाईँ भनेको नेपालीहरू चाहिँ स्वतन्त्र भए बस्न पाए हुन्थ्यो भन्ने कुरा त्यही हो। यहाँलाई पछिल्लो यत्रो यो अनुभवका सबै कारणले थुप्रै अनुभवहरू त छन्, तर पछिल्लो पटक यो दुईवटा वामपन्थी पार्टी मिलेर स्ट्रङ बहुमत आएको, अहिले यहाँले भने जस्तै बिपीको पाला जस्तै दुईटै बहुमत आएको, र अहिले जे उहाँहरूले गरिराख्नु भएको छ नि, प्रचण्डले, केपी ओलीले, माधव नेपाल जे भन्नुभयो, मुख्यतः प्रचण्डले केपी ओलीले जे गरिराख्नु भएको छ, ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, प्रचण्ड अर्को अध्यक्ष हुनुहुन्छ, उहाँहरूले जे गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ, हेर्नु भएको छ? यो चाहिँ नसुन्नुहोस्, किन भनेदेखि हेर्नुहोस्, यो अनवान्टेड सजेसन म दिन चाहन्न। उहाँहरूलाई केही मसँग सोध्न मन छ भनेदेखि चाहिँ उहाँहरू मेरो भेट भयो भने भनिदिउँला। हजुर, तपाईँहरूलाई त भन्नु, तपाईँले त दुनियाँसँग गरेको कुरो हो नि, यो दुनियाँसँग गरेको अनुभवका हिसाबले अनवान्टेड हो, फिलिङ्स अनवान्टेड सजेसन मान्न मैले फिलिङ्स तपाईँलाई के लाग्छ? होइन होइन होइन, मलाई त बिगान आँटे माएर म त होइन भने नि कि बिपीको पालामा जुन 2/3 आएर जुन उहाँले दुःख पाउनुभयो र हामीहरू छुटेर गयौँ, त्यस्तै कुरो अहिले तपाईँ नगर्नुहोस्। फेरि इतिहास दोहोऱ्याउने काम, गिद्धहरू दायाँ बायाँ भएछन् यहाँ अहिले, हाम्रो पालामा थिएन। बरु हाम्रो पालामा नेपाली फुट्यो भनेदेखि पावर लिने मान्छे कि राजा थिए कि पार्टी थियो, हो यहीँभित्रका थिए, अब तपाईँ यहाँ गर्नुभयो भनेदेखि त पावर टाढाकै लिन्छ, तपाईँको नेपाली रहँदैन। तपाईँ लेखेर बस्नुहोस्, यो अहिलेको यो गभर्मेन्ट खस्यो भनेदेखि यत्रो डामाडोल हुन्छ यहाँ, टुट्यो बढेपछि उसको सबै जे भयो त्यही हुन्छ यहाँ। र कम्युनिस्ट आएको छ अहिले त, फेरि जहाँ जहाँ कम्युनिस्ट आएको छ त्यहाँ देश चाहिँ हुन्छ, बर्बाद भएको छ। रुसमा बर्बाद भयो, अरू पनि बर्बाद भयो, पूर्वी युरोपका धेरै देशहरू भयो, रहँदैन। त्यस कारणले बलियो शासक गएपछि चाहिँ आउने गभर्मेन्ट चाहिँ विक हुन्छ। यहाँ अब तपाईँले उपद्रव गर्नु गर्नुहोस्, 7 प्रान्तमा बाँड्नुभएको तपाईँले अलरेडी, यो 7वटा प्रान्त बन्ने बेला छैन, देश बन्ने बेला छैन भएन। सबै अहिले यो युनियनको मेम्बर थियो, हेर्नुहोस् राम्रो रोल थियो त्यसको, र नेहरूसँग मिलेर चाहिँ गर्ने टिटो इटालीसँग झगडा गर्यो, एउटा हिरो थियो होइन। बाल्कन स्टेटलाई मिलायो त्यसले, त बाल्कन स्टेटलाई मिलाउनु भए मतलब यहाँ पृथ्वीनारायण शाह मिलाएको मतलब चर्को हो मूल्य। त्यहाँ क्रिस्चियन मुस्लिम सब मिलाउनु पर्छ त्यहाँ। यसको कारणले त्यत्रो मिलाएको देश पनि आज एक भएन, र 5-6 भएर हामी धनी छौँ भनेर त्यहाँ प्रधानमन्त्री पनि छ, सब छ, अब प्रेसिडेन्ट पनि छ, त्यहाँ यहाँ पनि त्यही हुने छैन। कोही चित्ते लाग्ला। यहाँलाई लाग्छ कि चुनौती धेरै थपिएको छ भन्ने हजुरलाई फिलिङ चाहिँ
आज नेपालमा हामी जुन तहमा राजनीतिक रूपमा आए पनि चुनौती अझ बढी थपिए भन्ने लाग्छ। होइन, प्रजातन्त्रमा भन्नु अलि झडा हुनुहुन्छ, हुन्छ, सुहाएर बस्नुपर्छ। प्रजातन्त्रमा सहने कुरा हो क्या, भन्नु भएन। बेलायतमा लन्डनकी महारानीले के बोलाएको छ भनेदेखि चाहिँ फानो प्रधानमन्त्री आयो भनेदेखि म रानी जस्तो हुन्छु, फानो प्रधानमन्त्री आयो भने त्यसले त बुढी नै भन्न ठान्छ भएछ। किन भन्छ आयो त्यसले? यस कारण प्रधानमन्त्री आएपछि चाहिँ कतिपय मुनारकहरूलाई गाह्रो पर्छ। अहिले कन्जर्भेटिभ पार्टी आउँदाखेरि जति हुन्छ प्रधानमन्त्रीलाई, लिबर पार्टी आउँदा हुँदैन। त्यो अस्ति त्यो एउटा उठिने हाम्रो डाइनालाई त्यहाँ रानी बनाएको पछि लिबर पार्टीले हो कि जनताकी छोरी हो। त्यो बेला कन्जर्भेटिभ पार्टी पावरमा बसेको भए त्यो अर्कासँग लाग्ने मान्छेलाई चाहिँ उसले डाउन गरिदिन्थ्यो। त्यो मौका दिएको थिएन। त्यो त अब किन पायो भने त्यो लिबर पार्टी थियो। त्यस कारण प्रधानमन्त्रीको असर हुन्छ, फरक पर्छ नि। बिपी कोइराला कहिले पनि एन्टी महेन्द्र थिएन, तर महेन्द्र लाग्यो उनको व्यक्तित्वले गर्दाखेरि चाहिँ यसले मलाई खान्छ भनेर। खाने थिएन, हेर्नुहोस् खान्छ त लागेपछि के गर्छ? खान्थ्यो र मनको बाबुले खायो उनलाई, मनको बाबुले खायो। अब मैले मनको बाबुले खाने मन त भएन। अब सुमनजी चाहिँ पार्टीमा बलियो छैनन्, त्यो इन्डियालाई पनि सुमन चाहिने, राजालाई पनि सुमन चाहिने। त्यो बेला मिल्यो। अब मिलेको कुरा कसरी थाहा भयो भनेदेखि हेर्नुहोस्, म चाइना गएको बेलामा पश्चिम त्यहाँको मान्छेले भन्यो कि इन्डियाको त्यो प्रकार धेरै प्रभाव छ, त्यो पञ्चायत व्यवस्थामा पनि त उसले नेहरूले इच्छा गरेका थिए अरे भनेर भन्छन् मान्छेहरू भने। मैले मान्छेहरू कहिले थाहा छैन मलाई चाहिँ। अनि त्यो कुरा मैले अब यहाँ आएपछि बुझेँ। अनि बुझ्दा के थाहा भयो भनेदेखि चाहिँ बिपी कोइरालाले चाउमिनलाई प्राइभेटी भेटेको थियो भन्नुभयो चाइनामा उसको रिक्वेस्टमा। तर चाइनामा सूर्यबहादुर हाम्रो सूर्य प्रसाद उपाध्याय र गणेश मान्छे पनि गएको थियो मन्त्री भएर। उहाँले मन्त्रीहरूले लानुभयो, एक्लै भेट्नुभयो, एक्लै गर्नुभयो। त्यो एक्लै भेटेकोमा गणेश मान्छे सल्लाह गएको थियो उहाँले, सूर्यवाला गएको थिएन। सूर्यवाला त मर्नु भएछ, गृहमन्त्री थिए त। अब यहाँ आएर उनले के राजालाई खबर गरे, के नेहरूलाई खबर जान्दिनँ। दुवैलाई के खबर चाहिँ के भयो, मूल चाहिँ खबर चाहिँ भनेदेखि चाहिँ कि बिपी र नेहरूको चाहिँ असाध्यै दोस्ती छ भनेर भन्नुभयो नि। अब बिपी र नेहरूको दोस्ती छ भन्ने कुरा चाहिँ बढ्ता राजालाई पनि मन नपर्ने कुरा, नेहरूलाई मन नपर्ने कुरा, त्यहाँ चाहिँ मिल्यो दुईजना त। त्यस कारण बिपीलाई हटाएर कसलाई देख्ने हुन् त भन्ने कुरामा बिपी र नेहरू कि बिपी र चावललाईको भने बिपी र चावललाईको दोस्ती छ भन्ने कुरा दोस्ती चाहिँ नेहरूलाई मन परेन, राजालाई मन राजा महेन्द्रलाई मन परेन। त्यो कुरो चाहिँ सूर्यवाले के यो दोस्ती बढ्ता छ भन्ने भन्नु। त्यो नेहरू कस्तो मान्छे थिए भनेदेखि चाहिँ डाइला यहाँको प्रधानमन्त्रीको मुखमा बाहेकको अर्को मान्छे नहोस् भन्ने। उनलाई प्रस्ताव मन परेन, किनकि उसले ऊ खोल्यो चाइनिज इम्बेसी र खोलिदियो। कृष्णजी मन परेन यिनीहरूलाई, किन भनेदेखि चाहिँ त्यो बोर्डरको चेकपोस्ट, बोर्डरको नर्थन चेकपोस्ट हटाइयो। बोथ आर डेमोक्रेट होइन, दे आर डेमोक्रेट, दे इज नो डाउट। तर त्यो दुईवटा स्टेपलाई चाहिँ उनीहरूले मेरो खिलाफमा एन्टी इन्डियन माने, एन्टी इन्डियन माने। एन्टी इन्डियन त उसले मान्यो, हाम्रो नेपालीले किन उता मान्ने होइन। त्यस कारणले हाम्रो यहाँको चाहिँ मापदण्ड ठिक छैन क्या। आफ्नो स्वार्थ केमा छ त्यो बोल्छु मेरो चाहिँ, यो चोरै हो भनिदिएको छ, चोर नभए पनि यो होइन मन नपरे मान्छे। जस्तो अहिले माधव नेपाल, झलनाथजी, हाम्रो त्यो के ढकाल के हुन्छ माओवादी नेता के प्रचण्डजी, अनि त्यो वामदेव, मिल्नुपर्छ यिनीहरू। कहीँ मिल्ने मान्छे हो के वाम मिल्ने? तपाईँ प्रधानमन्त्री हुने बेलामा त माधव नेपाल झलनाथ मिल्नु भएन। झलनाथलाई प्रो इन्डियनले बन्न दिएन प्रधानमन्त्री र माओवादीसँग लाउनु पर्यो होइन। माधव नेपाललाई इन्डियनले बनायो भन्ने त होला चल्छ आज तपाईँ मिल्ने कारण के तपाईँ? यस कारणले यही हो, पावर स्ट्रगल भयो। यो स्वाभाविक हो, यो पनि स्वाभाविक होइन। यस्तो बेलामा
यहाँ सल्लाह दिएर केही काम छैन हेर्नुहोस्, त्यही पनि कुनै मित्रलाई केही चाहियो र ऊ गर्ने मान्छे हो। मैले एउटा सल्लाह दिएको थिएँ पहिले, तपाईँलाई सुन्नुहोस् भाइ पनि। एक दिन मलाई एउटाले खबर गर्यो, मेरो कन्ट्याक्टले, दिल्लीको कन्ट्याक्ट हो, बिजेपीको कन्ट्याक्ट। म त अब उसमा थिएँ नि पञ्चायतमा, त बिजेपीले मलाई आफ्नो मान्छे जान्थ्यो मलाई कि नातिलाई राजा देऊ बनाऊ भन, राजाले मान्छ भनेर। अनि मलाई पनि लाग्यो नाति त इन्डियाको हो, नाति हो, राजा पनि नाति होइन। यस्तो गर्दा ब्रिटिसले पनि गर्थ्यो फेरि त्यहाँ अङ्ग्रेजको राजकुमारलाई पाल्ने, अनि लन्डन लाने, उसलाई प्रो ब्रिटिस भए फेरि यसले पनि यो बालखा राजाले चाहिँ इन्डियातिर लान्छ, पाउँछ, पठाइदिन्छ भन्यो कि चोखो उसले चाहिँ राजा खोज्यो। उसले अब चोखो राजा खोज्यो, नातिलाई मान्छ अहिले भन्ने मेरो मन पनि खायो। खाएपछि म गायन गएँ आउटसाइड पनि राजा मुखैमा सरकार अब अर्को कुरा गरेर हुँदैन, अवस्था खराब पर्छ, नातिलाई बक्सिस भएर भोरी एकदम भने बोलेनन्, जवाब दिएन मलाई। फर्केर आएँ, राजा बोल भन्नु पाइँदैन। अनि यसपछि मैले भने अब यसले चाहिँ मान्दैनन्, म पेपरमा आउँछु भएर। अनि त्यो म उसमा छ नि हाम्रो पेपर क्या त्यो के अन्नपूर्णाको सम्पादक मेरो साथी पनि थियो, त्यो घिमिरे क्या, युवराज घिमिरे। उसलाई भने यो पनि थियो, अर्को पनि थियो फेरि अहिले एउटा कुरा कुन टिभीमा काम गर्छ नि, जीवनाथ पनि तल थियो। जीवनाथ होइन त्यो अस्ति टिभीमा इन्टरभ्यू लिएको थियो नि मेरो। अनि उसलाई पनि भने तपाईँ दिनुहोस् हामी छाप्छौँ फ्रन्ट पेजमा भने, नभए फ्रन्ट पेज छापे पनि छ, रेकर्ड त भनेको छ मलाई। सुझाव दियो भनेर मलाई धुमधाम गाली गरे मेरो साथीहरूले, यही नै कमल थापा हाम्रो सबैले गाली गऱ्यो, यसको बुद्धि बिग्रियो भनेर। राजा बेला भेटेँ फेरि, अनि ती मात्रै भन्छौ अरूले भन्दैनन् यस्तो कुरा भन्यो। के गर्ने भयो भनेर अनि गिर्जा ओपरा आउँदै थिएँ फेरि गिर्जा ओपरा गएर भेटेँ मैले। अब उता मेरो दाजु जस्तो थिएँ, भेट पनि दियो। अनि सचान दाजुमा कवि राख्नुहुन्थ्यो, उहाँले तपाईँ कम्युनिस्टतिर लागेर नै हिँड्नुहोस्, यो राजा चाहिन्छ हामीलाई भन्यो। उनले दुःख नगरे आफ्नो शान्त त्यत्रो मदत गर्नुभयो राजालाई, राजा दुःख दियो। मैले यसलाई गरेँ हेर, यो राजालाई भने पनि मलाई ढुङ्गा बुढा गऱ्यो, यसले पनि मलाई घुस खायो भनेर मुद्दा खोज्दैछ, के गर्ने अब म त हैरान बगाउँछु भने। तपाईँ हैरान भयो हुँदैन शान्त गीता दाजु, तपाईँ राजा राष्ट्रपति भन्नुहोस् न, अरू म गाउँछु भने। अब उनलाई के मन लाग्यो, यहाँ वक्तव्य दिएनन्, विराट भएर वक्तव्य, विराटनगर गएर बोलिदियो। विराटमा एउटा बानी के छ भनेदेखि अप्ठ्यारो परेको बेलामा त्यहाँ बिपीको कोठा छ, त्यो राम्रो राखेको छ त्यहाँ गएर 1 घन्टा ध्यान गर्छन् रे। अनि बाहिर आएर भन्छन् रे, त्यहाँ पछि मैले भन्थेँ। अब विराट त मेरै मान्छे छ त्यहाँ त, उहाँको त्यस्तो बानी चाहिँ हेर, तिमीले भनेको कुरा भयो, घट लाग्यो, यहाँ आउनुभयो, आएर मलाई घट लागेर के हामीलाई तुरन्तै बोलाएर उहाँले चाहिँ त्यो दिनुभएको हो, त्यहाँ उहाँले दिनुभयो नाच चाहिन्छ भनेर। अनि पेपरमा त आयो, अनि राजा मैले फेरि भेटेँ, विराटमा गएर बोलेको थियो, के महत्त्व हुन्छ यहाँ बोलेको छ भने। उनलाई त आफू छोड्न मन थिएन, अनि चुप लगाएर बसेँ। छोड्यो तिमी, अब तिमी पनि छोड्यो यसलाई पुरा भयो भने। म फर्केर आएँ, त्यहाँदेखि भेटघाट पनि छोडिदिएँ मैले। अनि भन्नुभयो त इन माई वे आई ट्राइड। म अहिले पनि लाग्छ मलाई नातिलाई बनिदिएको भए अलिक फरक पर्थ्यो कि के हुन्थ्यो म थाहा छैन। म तपाईँ हेर्नुहोस्, तर इन्डियाको चाहिँ जो इन्डिया निकाल्ने काम, राजा निकाल्ने काम गर्यो इन्डिया पछि, त्यो चाहिँ हुन्थेन सायद, यिनी आउने पनि जित्थेन, बुझ्नुभएन। र अहिले हाम्रो पार्टीले राजा माग्नु पनि पर्ने थिएन होला। त्यो राजा कति बलियो हुन्थ्यो, कति पपुलर हुन्थ्यो, त्यो बेरै कुरा हो, त्यो अलग कुरा छ फेरि। कुन पोलिटिकल कोर्समा जान्छ देश हो, तर त्यो बेलाको चाहिँ सायद प्रब्लम हल हुन्थ्यो कि भन्ने, त्यो पनि अब आई कान्ट से हो भनेर चाहिँ, तर एउटा मलाई मनमा खड्को परेको छैन। त्यस कारण इन माई वे आई एम वर्किङ। अहिले पनि म त्यही पार्टी गर्छु जसले राजा मान्छ,
मलाई सल्लाहकार बस्दै पनि मलाई त्यसले पनि त्यही पार्टीमा हो, सल्लाह पनि म त्यही दिन्छु। तर आफ्नो मनमा चाहिँ मलाई लाग्छ कि अब वी आर गोइङ टुवर्ड्स क्याओस। त्यसलाई कसरी रोक्ने? ठुलो क्राइसिस आउँदैछ नेपालमा, भन्नुभयो भने यसलाई रोक्ने एउटा उपाय छ। एउटा त ओलीहरू मिल्नु पऱ्यो पुरै, त्यो पार्टी नै मिल्नु पर्छ सबभन्दा पहिला। र अहिले फिलहाल ओलीलाई हाम्रो पार्टीले धेरै दुःख दिनु भएन र बोर्डरको कुरा धेरै नउठाउनु छ अहिले विकारमा। लेट बोर्डर बी देयर। जुन कुरो आफूले गर्न सकिँदैन तुरन्तै सब काठले मुद्रे बसिदिनुपर्छ। तपाईँले कुन काम गर्नुभएको छ? मलाई हेर्नुहोस् न, नेपालमा दक्षिणको बोर्डरमा कहाँ कहाँ युनियन छ झगडा होइन, त्यो त सब भएको छैन भने अब त्यो अर्को देखिने तार लगायो हुने, पुलिस लगायो हुने बाबा नेपालको बोर्डर त विश्वासमा छ। दक्षिणको धेरै विश्वास, सीमा नै खुला छ, खेती वरिपरि जहाँ मन लाग्यो जाऊ, घरभित्र आए पनि चुप्ला बस्छु। हामीलाई इन्डियामा कहीँजना आपत्ति छ? हामीलाई पनि आपत्ति छैन, हामीलाई छैन, उनीहरूलाई छैन होइन। त्यो कुरा बुझ, उसले चाहिँ किन अनभित्र को आयो, किन आयो भने पास लिन्छ। हाम्रो ट्रक एकछिन बालिदिन जाँदाखेरि त लिनुपर्छ, पास लिनुपर्छ। त्यो नेपाल हो। फेरि प्रगतिले त्यहाँ उताको पानी पनि उता बगेर आउँछ, यताको केही जाँदैन, हुँदा हावा पनि जाँदैन। दक्षिणी हावा त्यो हिमाल ठोकेर पानी पार्छ, यता पानी पार्छ। उत्तरको हावा यहाँ आउनु पाउँदैन, आए पनि मरुभूमि हुन्थ्यो त। उतै सक्छ, हिमाल सकिन्छ भने धेरै उतैतिर छ। छुचो किन बोल्ने, ऊ पनि साथी हो, मित्र दुइटै हुन्, तर को घनिष्ठ हो आफै बुझ। त्यो बोल्ने कुरा होइन, मुखमा राख। त्यो छुचोबाट के फाइदा? स्वास्नीलाई त सब कुरा भन्नु हुँदैन, आफ्नो मनको कुरा तिमी यस्तो उस्तो भन्नुहुन्छ भने तिम्रो सल्छ भन्नुपर्छ। स्वास्नीलाई भन्नु हुँदैन आजकल। दुनियाँ अर्कै जमाना भइसकेको छ। तपाईँ अब कहाँ ठुल्ठुलो राष्ट्रलाई जिस्काएर हिँड्नुहुन्छ? त्यो जिस्काएर हिँड्दै काम नगरौँ र चल्नु तरिकाले आफै सम्हाले। हामी नेपाली मिल्दा मिल्दै पनि हाम्रो केही झगडा हुन्छ, घरमा मिलाउँला बाबा। त्यो सोधेर प्रजातन्त्रको सीमा हुन्छ, प्रजातन्त्रको पनि अहिले अधिकारको साथ पनि हुँदैन नि। अब घरको मान्छेले सबै सोधेर भान्सा तरकारी पकाउनु भयो, मान्छे चल्दैन, भान्साले मात्रै पकाउँछ। उसले पकाइदिन्छ, मन लाग्यो खानुहोस् न भनेर होइन। कहिले आएर खाँदैन, बाहिर होटलमा गएर खान्छन्, घरमा खाँदैन। फेरि त्यो कोही गर्नुहोस् न, तपाईँ पुगेकै छ तपाईँलाई पनि। अब पहिले हाम्रो परिवारमा स्वासीको लोरीको सम्बन्ध बेग्लै थियो, छुवाछुको बेग्लै थियो, बाबुआमाको बेग्लै थियो। अब चेन्ज भयो, तपाईँले मान्नुभएको छ होइन। त्यस्तो अरू कुनै मान्नुहोस् न, चेन्ज सिचुएसन मान्नुहोस् बिस्तारै। अब अहिलेको जमानामा हाम्रा आमा दिदीबहिनीहरूले कखा पढ्यो भने पोल्का छ भने पढ्न पाएनन्। अहिले हरेक केटीको हातमा मोबाइल छ, आफ्नो पार गएर हेर्छ, बाबा नगर भन्नुहुन्छ। अनि त्यो कन्डिसन चेन्जिङ छ। त्यो व्यक्तिको मात्रै होइन, देशको पनि, टोटल विश्वकै पोलिटिकल यसका देशको चेन्जको कन्टेक्स्टमा सोच्नुहोस्। अहिले हामीलाई बस्नु पाएको छ बिट्विन द टु जाइन्ट्स। यो कुनै नयाँ कुरा होइन। यो दुःखको कुरा गर्नु छ भनेदेखि चाहिँ यो सबै ठुलो देशको छिमेकीले चाहिँ दुःख पाएकै हुन्छ। क्यानाडाले कम्प्लेन गर्छ दुःख दियो भनेर, साउथले अमेरिका बोलियो छ होइन। क्यानाडाले कम्प्लेन गर्छ, उता चाइनाले मङ्गोलियाले भन्छ मेरो खाइदिएछ भन्छ। भेटनाममा त्यत्रो चाइनाले बनायो, अहिले त्यो मिनरल छ भनेर समुद्रमा झगडा कहाँ छैन। झगडा जहाँ पनि हुन्छ हेर्नुहोस्। अब त्यस्तै छ यो देश चाहिँ, अलि झगडा त भइहाल्छ, धेरै झगडा नगरौँ, अब मिलेर बस्नुपर्छ, अर्को उपाय छैन। यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो एकदम यो उमेरमा पनि बडा जोसका साथ आफ्नो अभिव्यक्ति दिनुभयो, यसका लागि धन्यवाद।